अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की समक्ष नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष भवानी राणाको नेतृत्वमा गएको महासङ्घको प्रतिनिधि मण्डलले अर्थमन्त्री समक्ष महासङ्घका नीतिगत स्थिरता, व्यावसायिक सुरक्षा, लगानी मैत्री वातावरण निर्माण जस्ता कुरा सरकारको मुख्य प्राथमिकता हुनुपर्नेमा जोड दिनुभयो। उद्यमी व्यवसायीहरूले भोगिरहेका समस्या राख्दै अध्यक्ष राणाले अनुसन्धानका नाउँमा आआफ्नो क्षेत्राधिकार भन्दा बाहिर गई उद्यमी व्यवसायीमाथि गरिएका धरपकडबाट उद्यमी व्यवसायीहरू त्रसित भएको र उद्योग व्यवसाय नै बन्द हुने परिस्थिति निर्माण भएको बताउनुभयो। उद्योग वाणिज्य महासङ्घले ब्याङ्किङ ब्याज दर छिटो छिटो परिवर्तन नहुने व्यवस्था हुनुपर्ने, उद्योगको लागि न्यून ब्याज दरमा ऋण प्रवाह हुने व्यवस्थाको साथै ब्याङ्क तथा वित्तीय संस्थाको हालको स्प्रेड दर कम गर्नुपर्ने र राजस्व न्यायाधिकरणमा जाँदा धरौटी राख्न नपर्ने व्यवस्था हुनुपर्ने माग गरेको छ। महासङ्घले स्वदेशी लगानी प्रवर्धन, पर्यटन विकासका लागि अत्यावश्यक पूर्वाधार निर्माणमा राज्यको ध्यान जानुपर्ने, चीनले अगाडि सारेको एक क्षेत्र एक रोड वान बेल्ट वान रोडको परियोजनाबाट नेपालले फाइदा उठाउन सक्नुपर्ने जस्ता विषयमा जोड दिएको छ। अर्थमन्त्री कार्कीले महासङ्घले उठाएका व्यावहारिक सुझावलाई कार्यान्वयन गर्ने बताउनु भएको थियो।